नेपाल विश्वका शक्ति मुलुकको स्वार्थको मैदान बन्न थालेको छ। नेपालको भू राजनीतिमा देखा पर्ने यस्तो अप्ठ्यारो परिस्थितिमा कस्तो नीति अख्तियार गर्नुपर्छ भन्ने विषय निकै महत्त्वपूर्ण हुने गर्छ। तर यसबारे दलहरू नै गम्भीर नभएको पाइएको छ। नीति अनुसन्धान प्रतिष्ठानले नेपालको परराष्ट्र नीति 2077 माथि गरेको छलफलमा राजनैतिक दलका प्रतिनिधि नै सहभागी नभएपछि प्रतिष्ठानले निराशा व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले 2077 ल्याएको परराष्ट्र नीतिमा आवश्यक परिमार्जन गर्ने विषयमा छलफल गर्न शुक्रबार नीति अनुसन्धान प्रतिष्ठानले राजनीतिक दलका प्रतिनिधिहरूलाई निम्त्याएको थियो। तर नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादी सहितका प्रमुख दलका प्रतिनिधि नै सहभागी भएनन्। अब हामी त निराश छौँ कि यस्तो खालले यसरी राजनीतिक नेतृत्वले चाहिँ यति महत्त्वपूर्ण मुद्दाहरू सवालहरूमा व्यवस्था गर्ने कि कोही पनि छैन राजनीतिक पार्टीको यो विभागहरूमा एकजना पाए यस्तो नगरिदिनु पर्ने हो। नेपालको छवि र प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा कमजोर बनेको स्थितिलाई नस्वीकारेसम्म मुलुक सही मार्गमा जान नसक्ने कूटनीतिज्ञहरूको भनाइ छ। जतिसुकै राम्रो नीति बनाए पनि राजनीतिक दलले स्वामित्व नलिँदासम्म त्यसको कार्यान्वयन नहुने जानकारहरूको टिप्पणी छ। यो अवधिमा नेपालको इन्टरनेसनल प्रेजेन्स, उपस्थिति, इमेज, छवि, प्रभावको इम्प्याक्ट र अनि यसको स्वार्थ रक्षा सबै कमजोर भएको छ। पोलिटिकली डिभाइड नगरिने भनेर हामीले अन्याय विनय गरेका उदाहरण छन्। तर हुन त त्यो तर मेरो पार्टीको भन्ने त्यहाँ तत्काल सुरु भइरहेको छ, त्यसका परिणामहरू हामीले देखेका छौँ। त्यस कारण भन्नु र गर्नुमा फरक छ। पोलिटिकल लेभलको कमिटमेन्ट नभइकन परराष्ट्र नीति बदलिदो भू राजनीति र शक्ति मुलुकहरूबीच चिसिएको सम्बन्धका बीच नेपाल पनि सबैको चासोको केन्द्र बनिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्ने पूर्व राजदूतहरूको सुझाव छ। नेपालले अप्नाउनु पर्ने कूटनीतिक रणनीतिमा एकरूपता नहुँदा सरकार पछि फरक व्यवहार देखिएको उनीहरू बताउँछन्। मैले देखेको यो फिल्डमा काम गर्दाखेरि सबभन्दा ठुलो चुनौती हाम्रो नीतिभन्दा पनि हाम्रो क्यापासिटी हो। क्यापासिटी बिल्डिङमा हामीले इन्भेस्ट गरेको छौँ। हाम्रो असंलग्न परराष्ट्रिय नीतिलाई त्यसले सपोर्ट गर्थ्यो। त्यति बेला जति बेला भारत र चिन दुइटै क्यासिटिजहरू थिए, त्यति बेला नेपाललाई त्यो गर्नु के आवश्यक थियो? र यदि त्यति बेला चाहिँ हामीलाई कुनै भ्रम थियो कि यो रुसले युक्रेनलाई आक्रमण गरेको भनेर, अहिले त धेरै प्रश्न बेसी आम्ने सामने छ नेटोको फोर्स र रुसको फोर्स। विदेशमा रहेका नेपाली नियोगहरूको क्षमता बढाउने र स्रोत साधन बढाउने विषयसँगै प्रतिनिधिहरूको आचरण तथा जवाबदेहिताका कारण विदेशमा नेपालको छवि सुदृढ बनाउने विषय मुख्य चुनौती रहेको परराष्ट्र मन्त्री विमला राई पौडेलको भनाइ छ। विदेशमा हाम्रो छवि एउटा कुरा भयो, हाम्रा कूटनीति एउटा कुरा भयो, र त्यसपछि त्यहाँ रहेका नेपालीहरूलाई दिने सेवा, यो कुराहरूलाई कसरी हामीले चाहिँ सुदृढ बनाउन सक्छौँ भन्ने विषय एकदम चिन्ताको विषय रहेको छ। कूटनीतिमा मुलुक कमजोर रहँदा शक्ति मुलुकहरूले प्रभाव विस्तार गरी आफ्नो स्वार्थ पूरा गर्न सक्छन् भन्नेतर्फ गम्भीर हुनुपर्ने अवस्था छ। यस्तोमा राजनीतिक दलहरूले मुलुकको परराष्ट्र नीतिप्रति चासो नदेखाउनु पक्कै पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।